guru ra raja kahile purva hudaina tapaiharule raja purva bhanne vartaman raja ko pahile chinai dinu parcha tyo prashna garne lai hamro arko damdar prashna ke ho bhane vartaman raja ko ta ahile ko rashtrapati ram manohar yadav ho ki bhupu wa phalano ho ta raja raja kahile purva hudaina tyaskaranle raja ahile pani vidyaman raja nai hununcha ra raja kai haisiyatma rajkiya bhramanharu gariraknu bhaeko cha nepal ka bahal bala pradhanmantri wa rashtrapati le tyati samman paudainan जति आज पनि नेपालका महाराजले कुनै पनि देश गए भने त्यहाँका नेताहरूले खुट्टा ढोगेर सम्मान गरिरहेको अवस्था छ राइट नाउ अहिले पनि त्यसकारणले यो पूर्व भन्ने शब्दलाई तपाईहरूले फिर्ता लिनुस् हामी आग्रह गर्छौं तपाई राजकीय भ्रमण गरिराख्नु भएको छ भन्नुभयो हैन अहिले पनि राजकीय भ्रमणपछि फर्किँदै हुन्छ अनि तपाईहरूले राजगद्दीमा लगेर चाहिँ कहिले राख्नु भएको छ प्रश्न त तपाईहरूलाई जहिले पनि यही प्रश्न हुन्छ हैन राजगद्दीमा हामीले राख्ने नि उहाँ आफै बस्ने हो कहिले त्यो दिन नेपाली जनताले राजगद्दीबाट हट भने हैन महाराजलाई केही षड्यन्त्रकारी विदेशीहरूले गेम खेलिरहेका डिजाइन गरिरहेपछि नेपाली जनताले प्रत्यक्ष थाहा पाउने गद्दार नेताहरू कहाँबाट कसरी परिचालित छ भनेर नेपालका राजाले केही दिनको लागि ल यी काला करतुत भएका नेताहरूलाई चिन हामीले जुन जुन नेतालाई कारवाही गऱ्यौँ जुन जुन नेतालाई हामीले जेल हाल्यौँ यी सबै कति ठुलो गद्दारहरू रहेछन् हत्याराहरू रहेछन् भ्रष्टाचारीहरू रहेछन् तपाईँका देश लुटेराहरू रहेछन् वा सिआइए र तपाईँका विभिन्न युरोपियन युनियनबाट परिचालित रहेछन् ल चिन भने राजा वास्तवमा छेउमै गएर बसेको हुन् अन्य मुलुक जस्तो जस्तै अहिले श्रीलङ्काको कुरा गर्नुहुन्छ भने श्रीलङ्का राष्ट्रपति मालदिप्स हुँदै सिङ्गापुर गएर मेलबाट राजीनामा दिए होइन तपाईँको असद घानी हेर्नुहोस् उता अस्ति भर्खरको घटना हो त्यहाँका राष्ट्र प्रमुखहरू त्यसरी भएको अवस्था छ नेपालमा त त्यो छैन जनताको नासो जनतालाई भनेर सर्लकै सुम्पेर गौतम बुद्धभन्दा पनि उदाहरणले एउटा उदाहरण दिएर राजा छेउमै बसेर देश र जनताको लागि आज पनि गद्दार नेतालाई हरेक दिन खबरदारी गरिरहेको अवस्था हो त्यसकारण उहाँ गद्दीमा अहिले उहाँ आसीन नभएको तर नेपालमा राजाकै हैसियतमा एउटा अहिलेका प्रजातान्त्रिक शक्तिभन्दा धेरै शक्ति ठुलो शक्तिको रूपमा बसिराख्नु भएको छ त्यसैले त उहाँले बेला बेलामा दिने स्टेटमेन्टबाट उहाँले खबरदारी गर्ने एउटा तपाईँको प्रेस विज्ञप्तिबाट नेपालका नेताहरू थर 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 कापेर भयभरका एउटा भड्काउ भाषणहरू दिन्छन् बेला बेलामा त्यसकारण राजा आज पनि राजाकै हैसियतमा हुनुहुन्छ बस श्रीपेच मात्रै नलागेको अवस्था होइन त श्रीपेच चाहिँ कहिले लाउने भन्ने कुरो पनि आउँछ होइन तपाईँहरू बोलिराख्नुहुन्छ विभिन्न मिडियामा तपाईँहरूको अन्तर्वार्ताहरू आइरहेको हुन्छ र तपाईँहरूले त कतिचोटि त तपाईँहरूले डेटै तोकिसक्नु भयो यति बेला यो दिनमा आएर राजाले गद्दीमा आरोहण गर्नुहुन्छ म त डेट नै तोक्दिनँ म त राजा गएकै छैन भन्ने मान्छे तपाईँ श्रीपेच नलगाएर छेउमै बसेर जनताको दुःख सुख घर घरमा गएर बुझ्ने आज पनि राजै हुनुहुन्छ नि नेताले बुझ्छ कमरेड प्रचण्डले गाउँमा कुनै जनताको घरमा कुनै मन्दिरमा एक्लै जान सक्छन् सुरक्षाकर्मी बिना हिँड्न सक्छन् शेरबहादुरमा हिँड्न सक्छन् केपिओले हिँड्न सक्छन् राजा त गइरहेछन् नि आज तपाईँको यहाँ यहीँपट्टि हेर्नु कति सिम्पल भर हुन्छ जनता स्वतस्फूर्त रूपले आएका छन् केपिओहरू अहिलेका नेताहरूलाई यसरी जनता स्वतस्फूर्त रूपले स्वागत गर्न आउँछन् त्यसकारण कसरी बुझ्नु पऱ्यो भने तपाईँहरूले सत्ता र शक्तिमा रहेर देश लुट्नेलाई मात्रै नेता वा तपाईँ राजनेता मान्ने त यथार्थमा यो देशका राजनेता भनेको राजखानदानहरू हुन् क्या बुझ्नुभयो नि जसले चाहिँ वास्तवमा राजधर्म निभाएर देश र जनताको पक्षमा काम गरेका छन् त्यसकारण यी प्रश्नहरू तपाईँको जायज हुन् तर कागजी खोस्टामा अब केही कुराहरूमा डिभोर्स गरे तर मिलेर बसे जस्तो कुरा हो क्या भन्नु देश र जनताको लागि राजा यथावत हुनुहुन्छ बस कागजी खोस्टाको रूपमा ती पात्रहरूलाई पराजित गर्नलाई राजा राजगद्दीबाट छेउमा साइड लाएर छेउमै बसेर देश र जनतालाई निहालिरहेको अवस्था मैले यहाँ सरलाई सोध्न चाहेँ हजुर पनि यहाँ आइपुग्नु भएको छ होइन राजालाई वेलकम गर्न स्वागत गर्न होइन राजा कति दिनपछि नेपाल फर्किँदै हुनुहुन्छ यो लामो समयपछि एक महिनाको बिचमा चाहिँ जसरी श्रीपाद महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारै भन्छु मैले सरकारबाट हटेको छैन तर सङ्घीय गणतन्त्र धर्मनिरपेक्षले हटाएको मात्रै हो र सात पाँच बुझे सहमतिमा के छ भने राजा र राजगतिमा राजा चाहिँ हडिबक्सेको छैन तर के त भन्दा यी सङ्घीय गणतन्त्र धर्मनिरपेक्षले ल्याएका गोलाघाट तन्त्रले जुन व्यवस्थालाई ल्याएको छ नि राजालाई जसरी ल्याए यिनीहरूले त्यो फालेको होइन नेपाली जनतालाई फाल्नुभन्दा पहिला चाहिँ के भने मैले राजगद्दीमा बस्दा उचित हुन्छ कि हुँदैन भनेर श्रीपाद महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले गरेको निर्णय के हो भन्दाखेरि श्रीपेच र राजदण्ड जनताको नासो जनतालाई बुझाएर जानुभएको मात्रै हो अरू केही पनि होइन तर जनताको नासो चाहिँ जनतालाई अब फर्काउनु दिन्छ अब सङ्घीय गणतन्त्र यी गोलाघाट तन्त्रले अब आफैले बुझाउँदैछन् त भन्नै पर्दैन
उहाँहरु आफै नै फेलर भइसके यो संघीय गणतन्त्र 2047 सालको संविधान सहितको राजशस्त्र राजशस्त्र पुनर्स्थापना भनेको लागि हामी लागेको छौ हामी सडकमा हरेक दिन हरेक कार्यमा पनि राजा बिनाको देश काम छैन भन्ने कुरा सुनिश्चित भइसक्यो त्यसो भए तपाईहरुले भाइ भाइहरु पत्रकारहरुले पनि के बुझ्नु पर्छ भन्दाखेरि यो देश राजा बिनाको देश कस्तो हुँदो रहेछ हाम्रो एउटा घरमा पनि एउटा आमा बुवालाई चलाउनलाई चाहिँ एउटा व्यवस्थापन गर्नको लागि चाहिँ हामीले त्य के गर्छ भने भूमिका कसको हुन्छ के गार्जियनको हुन्छ अभिभावकको हुन्छ त्यसो भए अभिभावक भने श्रीपाद ज्ञानेन्द्र सरकारै भइबसी छ त्यसो भए जुन 12 बुँदे दिल्लीको संयुक्तता सहित र 5 बुँदे सहमतिमा जसरी राजालाई गरिएको थियो त्यसले अब उनीले आफैले बिस्तारै बिस्तारै हटाएर गएर उनीले नै आफूले राजालाई विस्थाप गरे अब स्थापना गरेर शिल्पे चाहिँ श्रीपाद महाराज धीराजलाई लगाएन भने यो देश भनेको युक्रेन भन्दा खतरा स्थितिमा पुगिसकेको छ त्यसो भन्दाखेरि यो देश सोमाले सिरिया र अफगानिस्तान बाट पचाउनका लागि नेपाल भनेर नेपालीले चिन्नको लागि पनि श्रीपाद श्रीपाद केन्द्र सरकारलाई राजगद्दी बसाउनको लागि तपाई हामी सबै लाग्नु पर्छ यदि तपाई हामी सबै लागिउन भने यो देश युक्रेन युगोस्लाभियामा हामीले पनि हेर्यौ युनाइटेड फोडेसनको हिसाबमा हेर्यौ हामीले यो देश भनेको अनिर्णयको बन्दी बनाएर यो देशलाई चाहिँ धर्मनिरपेक्षबाट संघीय गणतन्त्र धर्मनिरपेक्षलाई लादेर नेपाली जनतालाई चाहिँ टीका लाएर चाहिँ के टीका लाएर चाहिँ के त भन्दाखेरि किसानी भिताइदिएको छ आज यस्तो किसानी जस्तो एक्जाम्पलको लागि मेरो म बस मेरो बसे भने बुढिनकुण्ड नगरपालिका भित्र बस्छु र मेरो नगरपालिका भित्रमा गगन थापा भन्दा पहिला यहाँ सबैलाई नमस्कार अहिले राजा विदेशबाट जुन सवारी भइबक्सिन्छ त्यो सवारीलाई स्वागत गर्न भनेर हामी गाउँ सहर जहाँ जहाँ पनि एउटा राजाप्रति राष्ट्रप्रति आस्था राख्नेहरू हामी यहाँ स्वतन्त्र रूपले जम्मा भएका हुँ मान हुँदैन थियो पनि आज राजाको नाम लिने साथी यी गोलागार तन्त्रका यी पटुन्ने बाबुराम शेर र झले र आज देउबा जस्ता मान्छे पनि आज थर्कामान थुर्का भइसक्यो अब त्यसो भएर अब यो देश भनेको राजा बिनाको देश रहन सक्दैन राजा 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 नै चाहिन्छ राजा यदि भएन भने यो युक्रेन धेरै समय लाग्दैन अब थोरै समय युक्रेन हुने छानकाट आइसक्यो र त्यस्तै विदेशी प्रतिक्रियावादीहरू जस्तो अमेरिकनहरू अहिले अहिले हाम्रो डाँडामा पनि ठाउँ ठाउँमा बसिसकेको देखेको त्यसो भएर उहाँहरूलाई उहाँहरूलाई हाम्रो यी बाहिर विदेशबाट आइएनजी एनजिओबाट चाहिँ जुन जसरी पैसा पैसाले सञ्चालन गरेर हामी नेपालीलाई टुट र फुट गरेर तपाईँहरूलाई हामी तपाईँ र हामीलाई जुदाउँछन् तपाईँलाई एउटा कुरा भनेको छ अर्कोले अर्को कुरा भनेको यस्तो नहोस् भन्नको लागि तपाईँ र हामी सडकमा राजालाई ल्याउनको लागि आज स्वागतको लागि कार्यक्रमको लागि पनि हामी यहाँ आएको छौँ त्यसो भएर